वेलकम ब्याक टु सिङ्क स्टडी। यो भिडियोमा हामी एसइई इक्जाम्स 2019 को प्रोभिन्स नम्बर 2 को क्वेसन्स डिस्कस गर्नेछौँ र यो भिडियोमा हामी ग्रुप बीमा छौँ र ग्रुप बी स्टार्ट्स फ्रम क्वेसन नम्बर 2 र ग्रुप बी क्वेसन नम्बर 2 यस्तो छ। अ पर्मानेन्ट म्याग्नेट क्यान नट बी युज इन द इलेक्ट्रिक बेल। वाइ? इलेक्ट्रिक बेलमा एउटा म्याग्नेट प्रयोग भएको हुन्छ। त्यो म्याग्नेट चाहिँ इलेक्ट्रोम्याग्नेट हो, टेम्परेरी म्याग्नेट हो होइन। पर्मानेन्ट म्याग्नेट चाहिँ युज हुन सक्दैन किन भन्ने क्वेसन छ। जुन चाहिँ इलेक्ट्रोम्याग्नेटको अन एन्ड अफ हुने प्रक्रिया हुन्छ, म्याग्नेट बन्ने प्रक्रिया र म्याग्नेट बन्न बन्द हुने प्रक्रिया अन एन्ड अफ हुन्छ, त्यो नै त्यो बेल रिङ हुने, साउन्ड प्रड्युस हुने मुख्य कारण हो। र अब यो चाहिँ पर्मानेन्ट म्याग्नेट प्रयोग गरियो भने त्यो अन एन्ड अफ हुने कुरा हुँदैन, त्यो भएर साउन्ड पनि प्रड्युस हुँदैन र मुख्य कारण चाहिँ यो हो। अ पर्मानेन्ट म्याग्नेट क्यान नट बी युज इन द इलेक्ट्रिक बेल बिकज continuous on and off of electromagnet becomes the reason for continuous hammering and ringing the bell. Continuous ringing the bell को कारण नै on and off हो होइन। If permanent magnet is used, it will strike only once. सुरुमा एकचोटि मात्रै उसको चाहिँ के हुन्छ, स्ट्राइक हुन्छ and gets stuck permanently. Permanently उतै स्टक भएर बस्छ, so no sound will be produced. So this is the reason. And question number 3. How do ciliary muscles focus our eyes? Ciliary muscles को main function चाहिँ to focus the eye lens हो होइन। यो चाहिँ कसरी गर्छ भन्ने, how do ciliary muscles focus our eyes भन्ने छ। अब हाम्रो आई लेन्स चाहिँ दुईतिरबाट सिलियरी मसल्सले के गरेको हुन्छ, यसरी जोडिएको हुन्छ, अट्याच टु द लेन्स होइन। सिलियरी मसल्स आर अट्याच टु द लेन्स अन टु साइड्स होइन। अब यो सिलियरी मसल्सले चाहिँ कन्ट्र्याक्सन र रिल्याक्सेसन गर्छ। यो सिलियरी मसल्स तन्किने प्रक्रिया हुन्छ, तन्किने र खुम्चने प्रक्रिया हुन्छ। त्यसो गर्दाखेरि आई लेन्स चाहिँ थिन र थिक हुन्छ, पातलो हुने र यो बाक्लो हुने चाहिँ हुन्छ सिलियरी मसल्स के गर्दाखेरि, कन्ट्र्याक्सन र रिल्याक्सेसन गर्दाखेरि। अब त्यो भएपछि आई लेन्सले चाहिँ के गर्न सक्छ, फोकस गर्न सक्छ। थिन एन्ड थिक हुन्छ आई लेन्स, त्यसरी तन्किँदा र खुम्चिँदाखेरि, अनि त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ, फोकस गर्न सक्छ। आवर आई लेन्स इज मेड थिन अर थिक टु फोकस फर सिइङ क्लियरली. This is done by contraction and relaxation of ciliary muscles which are attached to the eye lens. Okay, so contraction र relaxation of ciliary muscles ले गर्दाखेरि चाहिँ आँखाले फोकस गर्न सक्छ, किनभने लेन्सलाई चाहिँ यसले पातलो अथवा बाक्लो बनाउँछ त्यतिखेर, अनि त्यो भएर लेन्सले चाहिँ फोकस गर्न सक्छ। ओके, क्वेसन नम्बर 4. Write any two differences between Archimedes principle and law of flotation. Archimedes principle. This principle applies for sinking as well as floating bodies. Both case मा हैन, sinking र floating. तर flotation चाहिँ के हुन्छ, floating bodies लाई मात्रै apply हुन्छ। Archimedes principle ले चाहिँ loss of weight of the body in liquid को explain गर्छ। This principle explains the reason of loss of weight by sinking and floating. लस अफ वेट किन हुन्छ भन्ने एक्सप्लेन गर्छ। तर फ्लोटेसनले चाहिँ के गर्छ भने फ्लोटिङ गर्ने कन्डिसन्स मात्रै उसले एक्सप्लेन गर्छ, कुन कन्डिसनमा बडी फ्लोट हुन्छ त्यो मात्रै एक्सप्लेन गर्छ। ओके, नाउ क्वेसन नम्बर 5. अल्कोहल थर्मोमिटर क्यान measure the temperature of ice but cannot measure the boiling point of water. Why? अल्कोहल थर्मोमिटरको फ्रिजिङ पोइन्ट चाहिँ -117 डिग्री हो, जुन चाहिँ 0 डिग्री भन्दा धेरै तल हो यो होइन। त्यो कारणले गर्दा 0 डिग्री उसले सजिलै मेजर गर्न सक्छ। तर अल्कोहलको चाहिँ बोइलिङ पोइन्ट चाहिँ 78 डिग्री सेल्सियस हो क्या, जुन चाहिँ लोवर देन 100 डिग्री सेल्सियस होइन। वाटर बोइल्स एट 100 डिग्री सेल्सियस होइन। अन्त अल्कोहलको चाहिँ बोइलिङ पोइन्ट 78 डिग्री भयो, विच इज मच लोवर देन 100 डिग्री सेल्सियस। त्यो भएर अल्कोहल थर्मोमिटरले चाहिँ बोइलिङ वाटरको टेम्परेचर मेजर गर्न सक्दैन, बिकज इट्स बोइलिङ पोइन्ट इज मच लोवर देन 100 डिग्री सेल्सियस। ओके, दिस इज द reason. What is the reactivity?
reactivity of non-metals when the atomic size increases. Why? र नन मेटलको केसमा चाहिँ अटोमिक साइज इन्क्रिज भयो भने यसले रियाक्टिभिटीमा कस्तो असर गर्छ भन्ने क्वेसन हो यो हैन। अब नन मेटलको केसमा चाहिँ अटोमिक साइज ठुलो हुँदै गयो भने रियाक्टिभिटी घट्दै जान्छ, किनभने नन मेटलले चाहिँ के गर्नुपर्ने हो, इलेक्ट्रोन गेन गर्नुपर्ने हो हैन केमिकल रियाक्सनमा। र चाहिँ के हुन्छ भने ठुलो अटोमिक साइज भयो भने उलाई इलेक्ट्रोन गेन गर्नलाई धेरै एनर्जी चाहिन्छ हैन, त्यो भएर रियाक्टिभिटी घटेर जान्छ। ओके, reactivity of non-metals decreases when atomic size increases because it requires more energy to gain the electron भनेर बुझ्नुहोस् है। if atomic size is bigger, non-metals gain electron in chemical reaction to become octet र non-metals ले चाहिँ के गर्छ भने chemical reaction मा electron gain गर्छ। question number 7, write the following word equation into balanced chemical equation। अब यो दिएको छ हैन, वर्ड इक्वेसन दिएको छ, तपाईहरुले यसलाई केमिकल इक्वेसनमा ट्रान्सलेट गर्नु पर्यो अनि ब्यालेन्सिङ गर्नु पर्यो। र ब्यालेन्सिङ गर्दाखेरि नाइट्रिक एसिड भनेको HNO3, क्याल्सियम हाइड्रोक्साइड भनेको CaOH2, क्याल्सियम नाइट्रेट भनेको CaNO3/2, वाटर 2H2 र ब्यालेन्सिङ तपाईहरुले प्र्याक्टिस गर्न पर्छ। ओके, सो दिस इज द ब्यालेन्स केमिकल इक्वेसन, नाइट्रिक एसिड प्लस क्याल्सियम हाइड्रोक्साइड। क्वेसन नम्बर 8, chemical substance gives hydrogen ion and chloride ion। hydrogen ion chloride ion भनेपछि HCl भयो, हाइड्रोजन र क्लोरिन भनेको when dissolved in water। similarly another chemical substance gives sodium ion and hydroxide ion। sodium Na, hydroxide OH भनेपछि NaOH भयो compound। write the molecular formula and also chemical reaction between them। र यो दुईटा कम्पाउन्ड बीचको केमिकल रियाक्सन तपाईहरुले लेख्नुहोस् भन्ने छ है। अब केमिकल सब्स्टेन्स गिव्स हाइड्रोजन आयन एन्ड क्लोराइड आयन भनेपछि पहिला त्यो भेटाउनु पर्यो, हामीले लेख्न पर्यो। त्यो के हो भन्दा हाइड्रोजन आयन क्लोराइड आयन भनेपछि यो HCl हुन आयो, हाइड्रोक्लोरिक एसिड। अर्को चाहिँ सोडियम आयन र हाइड्रोक्साइड आयन भनेपछि सोडियम आयन र हाइड्रोक्साइड आयन भनेपछि सोडियम हाइड्रोक्साइड भयो। र सबैभन्दा पहिला कम्पाउन्ड चाहिँ आइडेन्टिफाई गर्नु पर्यो हैन। त्यसपछि यो दुईटा कम्पाउन्ड्सहरु चाहिँ रियाक्सनमा तपाईहरुले केमिकल रियाक्सन गराउनु पर्यो र इक्वेसन लेख्न पर्यो, केमिकल रियाक्सनको इक्वेसन लेख्न पर्यो। ओके, केमिकल इक्वेसन चाहिँ यस्तो हुन्छ, HCl प्लस सोडियम हाइड्रोक्साइड गिव्स सोडियम क्लोराइड प्लस वाटर। यो चाहिँ एसिड बेस रियाक्सन भयो हैन। र NaCl चाहिँ सोडियम क्लोराइड भयो अनि H2O वाटर। Okay, so this is the reaction between acid and base. Question number 9, the compound, name the compound having the given structural formula. Which compound is formed when one hydrogen atom from each carbon is replaced by OH group and also write its one application। भनेको यो कम्पाउन्ड दिएको छ अनि क्वेशनले के सोधेको छ भने कार्बनबाट चाहिँ one hydrogen atom from each carbon is replaced। one hydrogen atom चाहिँ प्रत्येक कार्बनबाट चाहिँ OH ले रिप्लेस गराइयो भने के कम्पाउन्ड भन्छ भन्ने क्वेशन छ हैन। द गिवन कम्पाउन्ड इज प्रोपेन। प्रोपेन भनेर हामीले आइडेन्टिफाई गर्यौं किनभने यो 1 2 3 3 कार्बन भएपछि यो प्रोपेन हुन आउँछ, प्रोपेन हैन त। ओके, नाउ आन्सर इज के छ भने देखिनलाई अब हाइड्रोजन आयनलाई OH ले रिप्लेस गर्नु पर्यो हैन। अब यसरी इक्वेसन यसरी लेख्नु पर्छ, 3 हाइड्रोजन चाहिँ के हुँदैछ, रिमुभ हुँदैछ, 3 OH चाहिँ प्लस हुँदैछ, एड हुँदैछ भनेर देखाउनु पर्यो यसमा हैन। अब त्यो देखाउँदाखेरि यहाँको हाइड्रोजन चाहिँ रिमुभ भएर OH आयो उसको प्लेसमा हैन, रिप्लेस भयो भनेपछि यहाँ के कम्पाउन्ड बन्यो, यो ग्लिसरल अथवा ट्राइहाइड्रिक अल्कोहल बन्यो। यो त ट्राइहाइड्रिक अल्कोहल हो नि त हैन। सो C3H5OH3 भनेको यो ट्राइहाइड्रिक अल्कोहल अथवा ग्लिसरिन बन्यो। दिस कम्पाउन्ड इज ग्लिसरिन। नाउ यो प्रोपेन भयो, प्रोपेनबाट के बन्यो, यो ग्लिसरल अथवा ग्लिसरिन ट्राइहाइड्रिक अल्कोहल बन्यो। ओके, सो यो ग्लिसरलको युज पनि लेख्नु भन्ने छ क्वेशनमा हैन। युज चाहिँ के हो भने उसको ग्लिसरल इज युज टु मेक कस्मेटिक्स एन्ड हाई क्वालिटी
सोप ओके यो चाहिँ के हुन्छ भने मेडिसिन पर्पजमा युज हुन्छ अनि अरू धेरै कुराहरुमा प्रयोग हुन्छ क्वेशन नम्बर 10 राइट एनी टू डिफरेन्सेस बिट्विन एडल्ट सिल्कवर्म एन्ड इट्स लार्भा एडल्ट सिल्कवर्म र लार्भाको डिफरेन्सेस अब मेन चाहिँ उनीहरुको क्यारेक्टरिस्टिक फिचर्स लेख्नु पर्यो मेन उसको काम के हो के एक्टिभिटी गर्छ भनेर लेख्नु पर्यो हैन अनि एडल्ट सिल्कवर्म भएपछि चाहिँ मेटिङ सबैभन्दा important function ho it does mating most importantly the mating takes place between adult male and female silkworm to produce eggs whereas larva le chai usko main activity chai ke ho bhane molting process bhaneko shedding of skin for growth हैन अनि larva le chai vigorous eater pani ho growth ko लागि है okay now adult silkworm lives for only 5 to 7 days यसको short life span हुन्छ र larva चाहिँ कति दिनसम्म यो रहन्छ 25 to 32 डेज सम्म लार्भा स्टेज रहन्छ लार्भा स्टेज को समयमा कोकुन बनाउँछ हैन सो दिस आर द डिफरेन्सेस बिट्विन एडल्ट सिल्कवर्म एन्ड लार्भा नाउ क्वेशन नम्बर 11 Question number 11 walls of auricles and ventricles are not of same thickness why ऑरिकल र भेन्ट्रिकल अब हार्टको स्ट्रक्चरको हामी यहाँनिर त्योमा आयौं हैन सपोजिङ अब दिस इज हार्ट भयो रे यो ऑरिकल्स भयो हैन दुईटा यो भेन्ट्रिकल्स भयो तल हैन अप्पर च्याम्बर्स आर ऑरिकल लोअर च्याम्बर्स आर भेन्ट्रिकल ओके त वल चाहिँ ऑरिकल र भेन्ट्रिकलमा एउटै थिकनेस हुँदैन त्यसको कारण चाहिँ के हो भन्ने छैन अब यसको कारण चाहिँ के हो भने ऑरिकल्स बाट अप्पर च्याम्बरबाट चाहिँ ब्लड चाहिँ सर्ट डिस्टेन्समा फ्लो हुन्छ ऑरिकल्स बाट भेन्ट्रिकलमा जान्छ ब्लड जुन चाहिँ सर्ट डिस्टेन्स भयो तर भेन्ट्रिकलबाट चाहिँ ब्लड चाहिँ एन्टायर बडीमा जान्छ नि त हैन यो चाहिँ लङ डिस्टेन्स ट्राभल गर्नु पर्यो ब्लडले त्यो भएर चाहिँ भेन्ट्रिकलको वल थिक हुन्छ सो दैट के गर्न सकिन्छ इट क्यान पम्प ब्लड टु द लङ्गर डिस्टेन्स ओके नाउ लेट्स रीड द क्वेशन द walls of auricles and ventricles are not of same thickness because auricles have to pump blood to the ventricles short distance bhayo okay whereas ventricles have thicker wall because they have to pump blood to longer distance or to the whole body parts so they have to exert greater pressure with thick walls अब wall thick भयो भने उनीहरुले के हुन्छ प्रेशर पनि त्यही रेटमा दिन सक्छ त्यही प्रोपोर्सनमा हैन त्यो भएर the wall of ventricle is thick because it has to pump blood to longer distance अब यो भेन्ट्रिकल बाट त एओर्टा सुरु हुन्छ नि त हैन एओर्टाले चाहिँ ब्लड प्योर ब्लड केमा होल बडीमा सप्लाई गर्छ ओके नाउ क्वेशन नम्बर 12 डिफरेन्सेस बिट्विन Write two differences between variation and mutation. Variation भनेको differences seen among living organisms. हैन एकदम differences हुन्छ no two individuals are same that is because of variation. तर mutation भनेको चाहिँ के हो भने sudden drastic change in characteristics of an organism. Unusual characteristics एकाएक देखा पर्यो भने चाहिँ त्यसलाई म्युटेसन भन्छ हैन अब भेरिएसन चाहिँ इट इज ड्यू टु मिक्सिङ अफ जिन्स अफ फादर एन्ड मदर एन्ड इन्भाइरोमेन्टल फ्याक्टर्स हो मेनली हैन फादर मदरको जिन्सहरु मिक्स हुने अनि एट फ्यु टाइम्स इन्भाइरोमेन्टल फ्याक्टर पनि हुन्छ तर म्युटेसनको चाहिँ के हुन्छ भने कारण के हो भने एक्सपोजर टु युभी रेज हुन्छ अनि स्ट्रङ रेज अनि केमिकल्स हैन स्ट्रङ युभी रेज अनि स्ट्रङ केमिकल्समा एक्सपोजर भयो भने के हुन्छ जीन सिक्वेन्समा अल्टरेसन हुन्छ अनि दैट इज द रिजन फर म्युटेसन ओके नाउ क्वेशन नम्बर 13 नाउ विल गो टु क्वेशन नम्बर 13 राइट एनी टू फंक्शन्स अफ मेडुला अब्लङ्गटा भनेको चाहिँ एट द बटम अफ द ब्रेन हैन सेरिब्रम सेरिबेलम त्यसपछि मेडुला अब्लङ्गटा हुन्छ हैन अब चाहिँ के हुन्छ भने सेरिब्रम सेरिबेलम मेडुला अब्लङ्गटा त्यसपछि स्पाइनल कर्ड यसरी हुन्छ है ओके नाउ द टू फंक्शन्स अफ मेडुला अब्लङ्गटा आर इट वर्क्स एज अ ब्रिज बिट्विन स्पाइनल कर्ड एन्ड सेरिब्रम सेरिबेलम इट वर्क्स एज ब्रिज बिट्विन स्पाइनल कर्ड एन्ड ब्रेन लेखि पनि हुन्छ हैन मेन पार्ट्स अफ द ब्रेन किनभने यो चाहिँ के हो भने मेडुला अब्लङ्गटा हो नि त मेडुला अब्लङ्गटाले स्पाइनल कर्ड र
ब्रेनलाई के गर्छ जोइन गर्छ अनि अर्को फंक्सन चाहिँ इट कन्ट्रोल्स द इनभोलुन्टरी फंक्शन्स अफ द बडी इनभोलुन्टरी फंक्शन्स हाम्रो चाहिँ कन्सियस कन्ट्रोलमा नहुने फंक्शन्सहरू जस्तै चाहिँ ब्रिदिङ अटोमेटिक फंक्शन्सहरू भनौँ न ब्रिदिङ हार्टबिट स्निजिङ कफिङ जुन चाहिँ अटोमेटिक एक्सन्सहरू हुन्छ नि हाम्रो इनभोलुन्टरी एक्सन्स त्यस्तो कन्ट्रोल गर्छ ओके सो दिस टु आर द फंक्शन्स क्वेसन नम्बर 14 राइट एनी टु सिमिल्यारिटिज बिट्विन अर्थ एन्ड भेनस अर्थ एन्ड भेनसको सिमिल्यारिटी सोधिएको छ है डिफ्रेन्सेस होइन है The two similarities are Earth and Venus are inner planets which lie within asteroid belt. Asteroid belt भनेको जुपिटर र मार्सको बिचमा चाहिँ बिचमा हुन्छ हैन त्यो अनि त्यो एस्टेरोइड बेल्ट भन्दा भित्र जुन चाहिँ 4 प्लानेट्स हुन्छ तिनीहरूलाई चाहिँ इन्नर प्लानेट भन्छ अनि एस्टेरोइड बेल्ट भन्दा जुन चाहिँ 4 आउट प्लानेट हुन्छ उनीहरूलाई आउटर प्लानेट हुन्छ बाहिरपट्टिको प्लानेटलाई हैन सो अर्थ एन्ड भेनस आर इन्नर प्लानेट भनेको मर्करी भेनस अर्थ मार्स यो चारवटा चाहिँ इन्नर प्लानेट हुन आयो त्यसपछिको चारवटा चाहिँ आउटर प्लानेट भनिन्छ र अर्थ एन्ड भेनस आर इन्नर प्लानेट्स भयो विच लाई विदिन एस्टेरोइड बेल्टको भित्र ओके नाउ अर्थ एन्ड भेनस ह्याभ डायमिटर्स मेजरिङ क्लोज टु इच अदर अब समवाट सिमिलर इन साइज भनेको यो होइन डायमिटर चाहिँ एकदम क्लोज टु इच अदर हुन्छ हेर्नुहोस् अर्थको डायमिटर कति छ भने 12,756 किलोमिटर छ होइन भेनसको डायमिटर कति छ भने 12,104 किलोमिटर भेरी क्लोज टु इच अदर भनेपछि समवाट सिमिलर साइज सो दिज आर द similarities between Earth and Venus. So with this we finish this discussion.